नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र मेलमिलाप र एकताको सम्भावना बढेको हो त। आजको बैठकमा बालुवा टारमा के भयो तपाईँहरू सबैलाई थाहा छ। महाधिवेशन आयोजना गर्नको लागि कमिटी गठन गरिएको थियो, त्यो कमिटी विघटन भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्दाखेरि माधवमा नेपाल समूहले बारम्बार भनेको थियो जेठ दुईमा फर्काउनु पर्छ, 2075 फर्काउनु पर्छ। केपी शर्मा ओली फर्काउनु भएकै हो त जेठ दुईमा 2075। अब सहमति हुन्छ त पर्सिको केन्द्रीय समितिको बैठकमा जलनाथ खनाल समूह सहभागी हुन्छ त, माधवमा नेपाल बैठकमा जानुहुन्छ त। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। र माधवमा नेपाल लगायत 11 जनालाई गरेको कारवाही पनि फुकुवा भएको छ र सबै निर्णयहरू खारेज भएको छ माधवमा नेपालमाथि गरेको कारवाही। अब के होला त अहिलेको अवस्थामा केपी शर्मा ओलीले अब माधवमा नेपालसँग मिलेर जानकै लागि सहमति गर्नुभएको हो त? आजको बैठकको यो निर्णयहरू साँच्चैकै सहमतिकै लागि हो त, एकताकै लागि हो त, मेलमिलापकै लागि हो त? साँच्चै माधवमा नेपाल समूहको निष्कर्ष आइसकेको छ, यसमा जाल जेल छ, यो पासा हो, यसलाई हामीले मान्न सक्दैनौँ। जसरी माओवादी केन्द्रबाट आएका नेताहरूलाई फेरि पनि स्थायी समितिमा नियुक्त गरिएको छ, मनोनयन गरिएको छ, यो समितिलाई कुनै अधिकार छैन। दोस्रो पुस्ताका नेताहरू बैठकमा बसिरहेका छन् सहमतिको लागि, सहकार्यको लागि र आज गरेको निर्णय कार्यान्वयन गर्नको लागि। र माधवमा नेपाल समूहका केही युवा नेताहरूले भनेका छन् आजको निर्णय स्वागत योग्य छ, सही छ, ठिक छ, यो निर्णयले पार्टीलाई एकताबद्ध बनाउन सक्छ, जेठ दुईमा फर्कनको लागि वातावरण बन्यो भनेर धेरै नेताहरूले भनेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र साँच्चीकै एकताको सम्भावना बढेको हो त? आजको बैठकको निर्णयको बारेमा आज हामी विशेष रूपमा समीक्षा गर्छौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको 10 महाधिवेशन आयोजक कमिटीको बैठकले साँच्चीकै नेपाल कम्युनिस्ट पार्टीभित्रको एमालेको विवादलाई समाधान गर्नको लागि सफलता प्राप्त गर्यो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि महाधिवेशन लागेको छ। यतिखेर नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू महाधिवेशनको लागि विभिन्न कोठे बैठकमा व्यस्त भइरहेका छन् र महाधिवेशन कङ्ग्रेसको लागि आजको दिनमा महाभारत हुँदैछ, महासङ्ग्राम हुँदैछ र कङ्ग्रेसका शीर्ष नेताहरू एक आपसमा आफ्नो गुटलाई बलियो बनाउनको लागि विभिन्न किसिमको बैठकहरूमा सहभागी भइरहेका छन्। कोठे बैठकमा सहभागी भइरहँदाखेरि नेपाली कङ्ग्रेसको सभापति को बन्ला, कङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व कसरी व्यवस्थापन होला, कृषि स्वच्छता विवादको समाधान कसरी होला, यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी अहिलेको अवस्थाको कुरा गर्दाखेरि सर्वोच्च अदालतमा सबैको ध्यान केन्द्रित भएको छ। सर्वोच्च अदालतले कस्तो निर्णय गर्ला, सर्वोच्च अदालतले साँच्चीकै संसद पुनर्स्थापना गर्ला कि नगर्ला, सबैले यतिखेर सर्वोच्चको निर्णयलाई प्रतीक्षाको विषय बनाएका छन्। सबैले, सबै पक्षले, देशभरि जनताको अहिले आशाको केन्द्र, भरोसाको केन्द्र, विश्वासको केन्द्र भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले साँच्चीकै संसद पुनर्स्थापना गरेन भने के होला? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आज पनि शीर्ष नेताहरूले स्पष्ट रूपमा भन्नुभएको छ अदालतमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि प्रभाव पार्नको लागि विभिन्न गतिविधि गरिरहेको कङ्ग्रेस सभापति शेरबहादुर देउवाको तर्क। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। माओवादी अध्यक्ष प्रचण्डले पनि अहिलेको अवस्थामा केपी शर्मा ओली नै समस्याको पोको हो, उहाँलाई नहटाएसम्म समस्या समाधान हुँदैन भनेर बताउनु भएको छ। भने माधवमा नेपालले आफू मूल्य र मान्यताको राजनीति गर्ने नेता भएको कारणले गर्दाखेरि सम्झौता नगर्ने र विपक्षी गठबन्धनमै आफू रहिरहने सङ्केत गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। त्यसैले आज हामी कोरोनाको रोकथाम र नियन्त्रणको लागि सरकारले चालेका कदमहरू कति प्रभावकारी भए, सङ्क्रमण बढेको छ, निषेधाज्ञा खुकुलो भइसकेपछि भिडभाड एकदम हत्तै बढेको छ, जताततै स्वास्थ्य मापदण्ड पालना भएको छैन, त्यसैले अब सरकारले गम्भीर भएर स्वास्थ्य मापदण्ड पालना गर्नको लागि निर्देशन जारी गर्नै पर्छ, कडाइका साथ सरकार जानै पर्छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी सर्वोच्चमा सरकारी वकिलहरूको जिकिर छ, राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार छ र अदालतले राजनीतिमा हात हाले लोकतन्त्र समाप्त हुन्छ भनेर सरकारी वकिलहरूले
चेतावनी दिएका छन्। यस बारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्दैछौँ। आजको कार्यक्रममा हामी एमाले पार्टीभित्रको आन्तरिक द्वन्द्व विवाद संविधानका लागि केपी शर्मा ओलीले जसरी आज निर्णय गर्नुभएको छ, यो निर्णय साँच्चीकै एकताको लागि हो कि फेरि पनि केपी शर्मा ओलीको रणनीति हो? यो आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता जगन्नाथ खतिवडा हुनुहुन्छ। खतिवडाजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूको मागलाई सम्बोधन गरिदिनु भयो र नेपाल कम्युनिस्ट पार्टी एमालेलाई 2075 जेठ 2 उहाँले फर्काइदिनु भयो। अब तपाईँहरू बैठकमा सहभागी हुने कि नहुने शुक्रबारको केन्द्रीय समितिको बैठकमा? जेठ 2 फर्काउनु हो कि फर्काउनु भएन मैले थप कुरा बुझ्नै बाँकी छ। 75 जेठ 2 अगाडि रामबहादुर थापा, बादल, टोपबहादुरजी, लेखनाथजीहरू हाम्रो केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो। उहाँले आज उहाँलाई सहित घोषणा गर्नुभयो। दोस्रो कुरा, अब हामीलाई एउटा निम्तो पत्र आएछ, आज म्यासेज आएछ। म्यासेजमा उहाँले के लेख्नु भएको छ भने 13 केन्द्रीय कमिटीको बैठकमा भाग लिन आउनुहोस् भनेर लेख्नु भएको छ। अब 13 केन्द्रीय समितिको बैठकमा भाग लिन तपाईँ नजाने? अब मैले बुझेको 11 र 12 केन्द्रीय कमिटी चाहिँ उहाँले फागुने 28 पछाडि बस्नुभयो। अब 13 केन्द्रीय कमिटीमा अहिले भाग लिन बोलाउनु भएको छ। अब 13 जाँदा फागुन 28 पछाडिका सबै बैठकलाई हामीले अङ्गीकार गर्नुपर्छ। त्यसकारण उहाँले खोइ के गर्नुभयो? जेठ 2 जानुभयो कि जेठ 3 जानुभयो कि फागुन 28 जानुभयो कि उहाँ आफै पनि अन्यलमा हुनुहुन्छ कि जस्तो लाग्छ। तपाईँहरूको सबै माग पुरा गरेको प्रधानमन्त्रीले खुलस्ता पार्नुभएको छ। आज त उहाँले भन्नुभएको छ मैले सबै माग पुरा गरिदिएँ माझको नेपाल सम्मको। होइन, अब भन्न के भन्नुभयो थाहा भएन। जेठ 2 जाने हाम्रो माग होइन कि तपाईँहरूको माग जेठ 2 फर्कने होइन जगन्नाथजी। जेठ 2 चाहिँ बारम्बार भन्नुभएको होइन, बटम लाइन हो, बटम लाइन होइन त्यो। अब माघको बटम लाइन होइन त्यो, त्यो चाहिँ जेठ 2 त अहिले त पछि पहिले त केपी ओलीले एमालेको विधान अन्तर्गत फर्किनका निम्ति जेठ 2 जानु पर्थ्यो। जब अलग अलग पार्टी भइयो त्यसमा जानु भएन 75 जेठ 2। त्यस पछाडि उहाँ मिचेर हिँड्दै हुनुहुन्थ्यो। सर्वोच्च अदालतबाट एउटा अन्तरिम आदेश आयो, तिम्रो आयोजक कमिटीलाई म चिन्दिनँ भन्यो। उसले आयोजक कमिटीले नचिन्ने भएपछि आयोजक समितिलाई चिन्दिनँ भनेर अदालतले भन्यो। सुन, आज हाम्रो कमरेड प्रदीप गेवालीले उहाँले पत्रकारहरूलाई ब्रिफिङ गर्दाखेरि सर्वोच्च अदालतको यो फैसला पनि, यो आदेश पनि भएको हुनाले हामी यसमा गयौँ भन्नुभएको थियो। त्यो हाम्रो माग पुरा गरेर जानु भए पनि होइन, यसको अर्थ उहाँ संवैधानिक बाध्यतामा हुनुहुन्थ्यो र जानुभयो भन्ने कुरा पनि प्रकट हुन्छ। त्यसमा अब तपाईँहरू बैठकमा सहभागी नहुने त केपी श्रेष्ठसँग तपाईँहरूको सहकार्य एकता हुँदैन त? उहाँले आजको दिन भइएको अवस्थामा हेर्नुहोस्, यसका तिनवटा पक्ष सोच्नुपर्छ। पहिलो पक्ष के हो भने उहाँले 75 जेठ 2 अगाडिको वातावरण जाने भनेको हो कि होइन, उहाँको पुनः स्पष्टीकरण जरुरी छ। अघि मैले देखाएँ नि, कम्ती यहाँ 2 कुरा भने नि, धेरै चिज छन्, यो 2 कुरालाई पनि उहाँले प्रष्ट पार्न जरुरी छ। दोस्रो कुरा, 75 जेठ 2 जानु जब उहाँको संवैधानिक बाध्यता हो भने त हाम्रो माग भने त पार्टीलाई राइटिस्ट कोर्सबाट करेक्सन गर, सरकार पार्टी राम्रोसँग चलाऊ, नीति विधि विधान अन्तर्गत पार्टी चलाऊ, हाम्रो माग त यस्ता कुरा हो नि। हो, यो चिजलाई सम्बोधन नगरिकन खै कुन प्रकारको एकता हुन्छ होला, कहाँ छलफल हुन्छ होला त्यसको कुरा। त्यस कारण अब हामीले त एजेन्डाभित्र प्रवेश गर्ने हो भने पनि ढोका खोल्नु पऱ्यो। ढोका भनेको 75 जेठ 2 हो। 75 जेठ 2 ढोका खोल्न पनि उहाँले फागुन 28 तगारो हाल्नु भएको छ। त्यो फागुन 28 तगारो जब हटाउनुहुन्छ त्यस पछाडि अरू कुरा सोच्न सक्छ। तपाईँहरूलाई त स्पष्ट रूपमा प्रधानमन्त्रीले बारम्बार भन्नुभएको छ जेठ 2 भनेको अहिलेको अवस्थामा तपाईँहरू सबैलाई छ नि पदाधिकारीहरू चाहिएको हो। उपाध्यक्ष एमालेको अब 5 हुने भएको छ, महासचिव हुने भएको, उपमहासचिव हुने भएको छ, सचिवहरू सबै हुने भएको छ, माधवका नेपाल वरिष्ठ नेता बन्नुभएको छ, उहाँमाथिको कारवाही अब खारेज भएको छ। हामीलाई चाहिएको होइन जगन्नाथजी, त्यो हामीलाई चाहिएको होइन कि, त्यो त स्वत यसै हुने नै थियो, त्यो त्यही हुनुपर्थ्यो। उहाँले मिचेर ठेल्दै ठेल्दै एकदम छुट्टै पार्टी बनाइसक्नु भएको थियो, सर्वोच्च अदालतले हिँड्न पाउँदैन भनेपछि अनि फर्केर ल तपाईँहरू पनि हुनुहुन्छ भनेर भन्ने वातावरण बनाउनु हो। तर 75 जेठ 2 कुरा गर्नुभयो, काम चाहिँ 75 जेठ 3 काम गर्नु हो, फागुन 28 काम गर्नु हो, काम चाहिँ त्यो गरिरहनु भएको छ। कुरा चाहिँ जेठ 2 प्रचार गरिरहनु भएको छ र धेरै मान्छेलाई यसले अन्यल सिर्जना गरेको छ। यसमा पनि अब के गर्न सक्नुहुन्छ उहाँले भने यसको प्रष्टीकरण अब उहाँहरूबाट जरुरी छ। एक विश्वसनीय प्रष्टीकरण जरुरी छ। दोस्रो कुरा के गर्न जरुरी छ भने एजेन्डाहरू त अरू कुरा हुन् नि, सरकार, संसद, अध्यक्षको काम क्रियाकलाप, प्रतिगमन, यस्ता धेरै चिजहरू जोडिँदै
आएका चिजहरूमा सम्बोधन त त्यहाँ पो गर्नुपऱ्यो त. उहाँले यदि त्यसो गरेको भयो भने त आजै भन्नुहुन्थ्यो होला नि. अब यो सबै निष्प्रभावी हो अरे, भीमरावलहरूलाई गरेको कारवाही निष्प्रभावी हो अरे, यसबारे अलिक पछि जाउँला. त त्यो हाम्रो एउटा कार्यदल छ, त्यो कार्यदलले छलफल गरिरहेछ. अब कार्यदल सक्रिय हुन्छ, कार्यदलले निष्कर्ष निकाल्छ पनि भन्नुभएन उहाँहरूले. आजको केन्द्रीय कमिटीको बैठक उहाँले जेलाई भन्नुभएको छ, यो आफै त अवैधानिक सधैँ थियो, यो अर्को पाटोमा हामी जाउँला. उहाँले आजको बैठकबाट यस्तो एकतासँग जोडिएका कुनै पनि विषय सम्बोधन पनि गर्नु भएन. बैठकमा त आज पश्चिममा प्रधानमन्त्री त भन्नुभएको छ तपाईँहरूलाई, अब आउनुहोस् अन्यलमा नबस्नुहोस्, बनाउने काम नगर्नुहोस्, प्रधानमन्त्री बनाउने कुरा असम्भव छ भनेर भन्दै भन्नुभएको छ. अस्ति 23 गते पनि भन्न त उहाँले त्यही भन्नुभएको थियो, आज पनि त्यही भन्नुभयो होइन. रूपमा देखाउँदा वाक्य शब्दमा त त्यही भन्नुभयो, सारमा चाहिँ के भन्नुभयो त? सारमा फागुन 28 कुरा ठिक छ, मैले त्यसलाई ओके गरेका छु, बादलजीहरूलाई ल्याएको छु, जेठ 3 पछाडिको गतिविधिलाई सबै अङ्गीकार गरेका छु भन्नुभयो नि सारमा. मुखले त के भन्नुभयो भन्नुभयो, सारमा उहाँले भनेको कुरासँग असहमति छ. तपाईँहरूको माग 30% पुरा गर्नुभयो त प्रधानमन्त्रीले आज? अघि मैले भने यो त माग होइन क्या, यो त उहाँको कानुनी संवैधानिक बाध्यताका कारणले यो ठाउँमा आइपुग्नु. तपाईँहरूको मागलाई सम्बोधन गर्नु भएको छैन. अब एउटा एउटा प्रश्न तपाईँलाई भन्नु है, रोचक प्रश्न म तपाईँलाई जिज्ञासा तपाईँको पनि शान्त होस्. आयोजक कमिटी विधानअनुसार अवैधानिक थियो, अदालतले अवैधानिक घोषणा गर्यो, उहाँले त्यही आयोजक कमिटीको बैठक बस्नुभयो. त्योभन्दा रोचक कुरा सुन्नु, त्योभन्दा रोचक चाहिँ के गर्नुभयो भने आयोजक कमिटीको बैठक बस्नुभयो र एमालेको 75 जेठ 2 कमिटीलाई आह्वान गर्नुभयो. पहिलो कुरा त्यो, त्यसलाई आह्वान गर्ने होइन त्यो. अनि त्योभन्दा रोचक गर्नुभयो कि आयोजक कमिटी नै स्वत केन्द्रीय कमिटी भएर रूपान्तरण गर्नु, रूपान्तरण गरिदिनुभयो त हो. अब विधानले गर्नको लागि जुन कमिटी गर्नुभएको छ त्यसलाई त मैले त अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय समितिमा रूपान्तरण गरिदिनु. सर्वोच्च अदालतले नै नचिनेको कमिटीलाई जो अवैध छ सर्वोच्चले चिन्दैन भने, सर्वोच्चले चिन्ने कमिटी भने त 75 जेठ 2 अगाडिको केन्द्रीय कमिटी हो नि. उनले चिनेको केन्द्रीय कमिटी त्यो थियो, उहाँले चिन्दै नचिनेको केन्द्रीय कमिटी, चिन्दै नचिनेको आयोजक कमिटीलाई केन्द्रीय कमिटी रूपान्तरण गर्नुभयो. यो नै संवैधानिक ढङ्गले कानुनी ढङ्गले मिल्दैन. त्यस कारण अब यो रोचकताको बिचमा कस्ता कानुनी सल्लाहकार होलान्, के गर्न खोजे होला? हामी अन्यलमा छौँ, हामी स्वयं अन्यलमा थियौँ. उहाँहरूले गर्न खोजेको के हो? यसो झट्ट हेर्दाखेरि कता कता केपी ओली वास्तवमा झुक्नुभयो कि क्या हो? कम्तीमा 75 जेठ 2 नाम त धेरैचोटि लिइरहनुभयो. यो त प्रधानमन्त्री आउनुभयो कि आउनु भएन? व्यवहारमा आउनु भएको छैन, मुखमा शब्दमा आउनुभयो. अब शब्दमा आएको कुरालाई पत्याउने कि व्यवहारमा गरेको कुरालाई पत्याउने, हामी बडो अन्यलमा छौँ. तपाईँहरू प्रधानमन्त्रीलाई जहिले पनि अविश्वास गर्ने होइन, अविश्वासै होइन क्या, काम उहाँले गरेको काम तरिकाबाट. अब मैले निम्तो पाएँ 13 केन्द्रीय कमिटीको बैठकमा आउन भनेर, 13 त भएकै थिएन. उहाँले फागुन 28 स्वत अनुमोदन गर्नका निम्ति उहाँले 13 केन्द्रीय कमिटी बोलाउनु भयो. फागुन 28 चैत्र 7 कुन मौसममा उहाँले बैठक भर्नुभयो, अनि त्यसलाई स्वत अनुमोदन गर्न 13 आएपछि त 11-12 त स्वत अनुमोदित भयो नि. त्यस कारण यस्तो खालको के काम भन्ने यसलाई कुन तपाईँ नजाने 13 बैठकमा केन्द्रीय समितिको बैठकमा बालवटार नजाने? हामी जाँदाखेरि मेरो विचारमा 11 विधानले हाम्रो केन्द्रीय कमिटी एमाले केन्द्रीय कमिटीको बैठक जुन हो त्यसको संख्यामा जान्छौँ. फागुन 28 बैठकमा जाने सम्भावना कम छ. होइन, पर्सिको शुक्रबार बोलाइ 18 बैठकमा यही ढङ्गबाट जाने हो भने जान धेरै गाह्रो छ, किनकि त्यो 13 केन्द्रीय पार्टीले पनि त बस्छ नि त. दोस्रो पुस्ताका नेताहरूले भनेका छन् अब हामीले सम्झौता गर्नुपर्छ, केपी शर्माले सहकार्य गर्नुपर्छ, मिलेर गर्ने सम्झौता गर्ने. सम्झौता त केमा हुनु पर्यो भनेदेखि स्वच्छ इमान्दारितासँग त सम्झौता हुनु पर्यो. यो नीति नैतिकतासँग जोडिएको, यसको सिद्धान्त आदर्शसँग जोडिएको कुरामा सम्झौता गर्दा जाने होइन. त्यसमा नजाने हाम्रो पार्टी त एउटै छ त, एउटै पार्टी छ, त्यसलाई बलियो बनाउन हिँड्ने हाम्रो जीवन त्यसैमा लागेको छ. तर केमा नजाने भने जालफरेबी गरेको कुरामा नजाने, झुटो एउटा कुरा देखाएर अर्को काम गरेकोमा नजाने, यसको मूल्य मान्यताहरूलाई विशृङ्खल पार्ने कुरामा नजाने भनेर न हो. केपी शर्मा ओलीले धेरै लचिलो भएर तपाईँहरूसँग सहकार्य गर्नको लागि जुन किसिमको निर्णयहरू गरिरहनु भएको छ र माधवका नेपालले आज भन्नुभयो म निष्ठाको राजनीति गर्ने मान्छे, म कुनै पनि हालतमा विपक्षी गठबन्धनबाट बाहिरिन्न. अब ठ्याक्कै मलाई बताउनुहोस् आजको यो निर्णयले शेरबहादुर देउवालाई तपाईँले प्रधानमन्त्री बनाउनु भनेर हस्ताक्षर गर्नुभएको छ नि, त्यो फिर्ता हुन्छ हुँदैन? हुँदैन. किन नगर्ने तपाईँहरूले फिर्ता? जस्ट त्यो त फिर्ता एक त हामीले गरेर हुँदैन,
अर्को त्यो क्वेसनै छुट्टै हो क्या. जस्तै सर्वोच्च अदालतमा के कुरामा आज मुद्दा चलिरहेछ बहस भइरहेछ भने प्रधानमन्त्रीले गरेको संसद विघटनको कुरा सही हो कि होइन, राष्ट्रपतिले प्रधानमन्त्री बनाउनको निम्ति चाहिँ रोकेर केपी ओलीलाई फेरि चाहिँ प्रधान कामचलाउ प्रधानमन्त्री बनाएर चुनाव घोषणा गर्न दिएको कुरा सही हो कि होइन भन्ने कुरा बहस चलिरहेछ. यो हाम्रो नेकपा एमालेसँग मात्रै जोडिँदैन, यो देशको संविधान, लोकतन्त्र, हाम्रो संविधानवाद योसँग जोडिने कुरा आउनाले त्यो र योसँग जोडेर हेर्नै मिल्दैन. त्यसो भए अहिलेको अवस्थामा तपाईँहरू शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर छान्ने, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर छाडेर अब प्रधानमन्त्री कसलाई बनाउनु त सर्वोच्चले फैसला गर्ने भइसक्यो. होइन, तपाईँहरू त शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गर्नुभएको छ नि त. समयक्रम आउला, आज हामीले दिएको समर्थन शेरबहादुरलाई नै हो. किनभने शेरबहादुर लोकतन्त्रको रक्षा गर्नेतिर, केपी ओली लोकतन्त्रको समाप्ति गर्नेतिर भन्ने लाग्नु हो भन्ने दृष्टिकोणमा शेरबहादुरलाई सपोर्ट गरे, शेरबहादुरको पार्टी राम्रो, मान्छे राम्रो, नीति राम्रो, आदर्श राम्रो भनेर होइन. किनकि यो लोकतन्त्र र संविधानको जब प्रश्न उठ्न थाल्यो त्यस पछाडि यो ठाउँमा आइपुगेको, यो पनि कारण कहाँबाट, कारण त उहाँहरूले गरेकै क्रियाकलाप र गतिविधिबाट निर्माण भएको हो. त्यस कारण शेरबहादुर देउवाको उहाँलाई गरेको समर्थन पनि फिर्ता भएको छैन र सर्वोच्च अदालतले अब यो कुराको निर्कल गर्ने चाहिँ हाम्रो हातमा पनि छैन. त्यसकारण एउटा डिग्निफाइड मेम्बर अफ पार्लियामेन्टले माधव कुमार नेपालदेखि लिएर मान्नुहोस् तलसम्म, अब सुरेन्द्र पाण्डे भन्नुहोस्, त्यहाँभन्दा सामान्य अरू चाहिँ कार्यकर्ता कमरेडहरूको कुरा गर्नु, सांसदहरू, अब उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो बेइज्जती हुने गरी कसैले सिग्नेचर फिर्ता लिन्छ? फिर्ता लिएर त्यो पार पाइनेवाला छ? त्यस कारण यो मोरल एउटा नैतिक कुरा पनि पर्छ, राजनीतिक कुरा पनि पर्छ र उहाँहरूको आफ्नो डिग्निटीको कुरा पनि हुन्छ. या यदि कसैले फिर्ता लिन्छु भने त्यो जस्तो अविश्वसनीय राजनीतिक कर्मी कोही हुँदा पनि हुँदैन. होइन, अदालतले संसद पुनस्थापना गरेन भने देश त निर्वाचनमा गयो नि जगन्नाथ जाओस् न. त्यसमा तपाईँहरू प्रधानमन्त्रीसँग सहकारी गर्नुहुन्छ, निर्वाचनमा सहभागी हुनुहुन्छ? त्यो मुलुक निर्वाचन गयो भने त्यो अर्को च्याप्टर हो. प्रधानमन्त्री कुन ढङ्गले हिँड्नुहुन्छ भन्ने कुरासँग धेरै कुरा भर पर्छ. प्रधानमन्त्री साँच्चै स्वेच्छाचारी ढङ्गले हिँड्नु हो भने त चुनावै पनि नहुन सक्छ नि. यो चुनाव गराउन लाग्यो होला भन्ने कुरा त धेरै मान्छेलाई आशंकै छ. विश्वास छैन यो चुनाव प्रधानमन्त्रीले जसरी गराउँछु प्रतिबद्धता व्यक्त गर्नुभएको छ. प्रतिज्ञा हो मेरो निर्वाचन गर्छु म. उहाँले सबैलाई उहाँले त भन्नुभएको छ नि, उहाँले जुन ढङ्गले आफ्नो काम अगाडि बढाउनु भयो यो चुनाव गराउनको निम्ति उहाँले गरेको भन्ने कुरा मलाई विश्वास छैन. चुनाव हुँदैन मक्सिरमा, त्यसो भए ठ्याक्कै हाम्रो देशमा सबभन्दा पहिले संसद विघटनै हुँदैन. अहिले भइरहेको तर्क बहस सारा कुरा गर्दा संसद पुनस्थापना गरिदिन्छ अदालतले, म त त्यो कुरामा विश्वास राख्छु. संसद पुनस्थापना गर्यो भने तपाईँहरूको साथमा बहुमत पुग्छ मलाई बताउनुहोस् न. मेरो साथको कुरै आएन. होइन, एमालेका 23 सांसदले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनलाई हस्ताक्षर गरेको छ. सही हो, तपाईँहरू त अदालतमा जानुभयो नि त, अदालतले प्रधानमन्त्री बनाउने हो र अदालतले बनाउँदैन प्रधानमन्त्री. प्रधानमन्त्री तपाईँले त भन्नुभएको छ अदालतलाई आग्रह गर्नुभएको छ, अदालतलाई संसदको आदेश गर्नको लागि माग गर्नुभएको छ तपाईँहरूले. संसदको बाटोलाई अवरुद्ध गरेपछि न्याय माग्ने सबभन्दा सर्वोच्च निकाय, जब मैले न्याय पाइनँ भनेपछि मैले पहिले न्याय त देशको संविधान अन्तर्गत प्रधानमन्त्रीले दिनु पर्थ्यो, त्यति भएन संसदले दिनु पर्थ्यो. संसदले पनि दिएन, प्रधानमन्त्रीले पनि दिएन, मैले सर्वोच्च निकायमा न्याय माग्न जानु पर्यो, यसकारण सर्वोच्च अदालतमा हामी न्याय माग्न पुग्यौँ. अब न्याय मैले पाउनुपर्छ पर्दैन निरूपण गर्ने उसले हो. मैले के देख्छु भने यी सारा तर्कहरू अहिले जति बहस भइरहेछन् यी सबै कुरा हेर्दा संसद पुनस्थापना गर्नु सर्वोच्च अदालतको उसको आफ्नै नजिरहरूले पनि उसलाई बाध्य बनाएको छ. किनकि अघिल्लो प्रतिसभा विघटन गर्दा दलिन तपाईँले हेर्नु भएको छ, जिकिरहरू तपाईँले पढ्नु भएको छ अदालतमा, महान्याधिवक्ताको पोस्टरमा भन्नुभएको छ उहाँहरूले त. बहुदलीय व्यवस्थामा छ नि, प्रधानमन्त्री सिस्टममा छ नि, निर्वाचनको विकल्प छैन. निर्वाचन आजको आवश्यकता हो र देशमा छ नि संसद पुनस्थापना भयो भने अस्थिरता आउँछ, राजनीति स्थायित्व हुँदैन. उहाँहरूको सैद्धान्तिक हिसाबमा उहाँको कुरा सही हो, व्यवहारिक रूपमा हिसाबमा चाहिँ के हो भने जुनसुकै कुरा पनि कानुनमा लेखिएपछि हुने कुरा हो. उहाँले भनेको कुरा कानुनमा चाहिँ छैन क्या, उहाँको मनमा छ, विश्वासमा छ. उहाँले संसदीय प्रजातन्त्र यस्तो यस्तो हुन्छ भन्ने काहीँ पढेको किताबमा होला, तर कानुनमा चाहिँ के लेखिएको छ भने धारा 76(1)-5 सबै अभ्यास गर्दा पनि सरकार नबन्ने, विश्वासको मत प्राप्त नगर्ने परिस्थिति तपसिलको आएमा अनि मात्रै संसद विघटन गर्न पाइन्छ भनेर कानुनमा लेखेको हुनाले उहाँको मनको कुरा चाहिँ हामीलाई ज्ञानका लागि काम लाग्छ, तर कानुनको न्याय निरूपण गर्दा चाहिँ उहाँको मनको कुरा, उहाँको आदर्श, उहाँको प्रणालीको व्याख्या चाहिँ काम लाग्दैन.
होइन अहिले जसरी बहस जारी छ अदालतमा तपाईँलाई थाहा छ दुवै पक्ष आफ्नै किसिमको चाहिँ तर्कहरू लिएर प्रस्तुत भएका छन्। वरिष्ठ अधिवक्ताहरूले भनेका छन् संसद पुनर्स्थापनको विकल्प छैन भनेर भनेका छन्। तर सरकारी वकिलको दाबी छ राष्ट्रपतिले प्रधानमन्त्री बनाउन सक्छ, त्यो अधिकार त दिएको छ नेपालको संविधानले। होइन, सँगसँगै उहाँको दाबीलाई हिजो प्रधान न्यायाधीशज्यूले उहाँले प्रश्न सोध्नुभयो, राष्ट्रपतिलाई प्रधानमन्त्री नबनाउने अधिकार त छैन कहीँ? राष्ट्रपतिले त प्रधानमन्त्री बन्छ बन्दैन त्यसको आधार ठिक छ कि छैन भनेर आधार जाँच्न त उसले संसदमा पठाउनुपर्छ, हो कि होइन भनेर प्रधान न्यायाधीशले सोध्नु पनि भएको छ नि। त्यसकारण यदि हो कि होइन आधार ठिक छ कि छैन भने जाँच गर्न त संसदमा पठाउनु पर्थ्यो नि, संसदले जाँच दिन्थ्यो, संसदमै शनाखत हुन्थ्यो, संसदमै भोट हाल्थे। त्यसकारण राष्ट्रपतिले त हुँदै नभएको अधिकार प्रयोग गरी जे गर्नुभयो यसबारेमा त प्रधान न्यायाधीशले प्रश्न गरिरहेको मैले देखाएको छु। होइन, आज सरकारी वकिलहरूले भनेका छन् यदि अदालतले राजनीतिमा हात हाल्यो भने लोकतन्त्र समाप्त हुन्छ नेपालमा। होइन, सरकार कस्तो छ त्यही सरकार अनुसारको सरकारी वकिल हुने त हो। सरकार जबरजस्ती गर्छ, सरकारी वकिल झन् जबरजस्ती गर्छन्, यही होइन र मैले देखेको त त्यस्तै छ। प्रधानमन्त्रीको चाहना निर्वाचन, तपाईँहरूको चाहना संसद पुनर्स्थापना। होइन, निर्वाचन चाहिँ हामी यसको संसदले पूर्ण कार्यकाल बिताइसकेपछि निर्वाचन, निर्वाचनमा त जानै पर्छ। तर अहिले कृत्रिम ढङ्गले हुँदै नभएको समस्या सिर्जना गरी दुई तिहाईको नजिक पुगेको आफ्नो सरकारलाई तल पारी आफ्ना युगोहरू शान्त गर्नको निम्ति जब देशलाई चुनावमा लान्छु भन्नुहुन्छ, एकातिर चुनावमा लान्छु भन्नुहुन्छ, अर्कोतिर साँठगाँठ चाहिँ कोसँग छ, पुरा दक्षिणपन्थीहरूसँग साँठगाँठ छ, अर्कै कोसँग के गतिविधि गर्दै हुनुहुन्छ, आज खुब बोलिरहेको छन्, के मौलाइरहेको छ। मैले भर्खरै मात्र यहाँ चाहिँ एक दुईवटा चाहिँ राप्रपासँग जोडिएका नेताहरूको अन्तर्वार्ता पत्रकार सम्मेलन पनि हेर्दै थिएँ, एकदम के गर्नको निम्ति, राजतन्त्र फर्काउनको निम्ति, हिन्दू राज्य ल्याउनको निम्ति, सङ्घीयता समाप्त गर्नको निम्ति आन्दोलनमा लाग्नुहोस्, भोलि नै थियो क्यारे उहाँहरूको कार्यक्रम, त्यो कार्यक्रमलाई स्थगित गरेको पत्रकार त्यो सम्मेलन सुन्दै थिएँ। होइन, अब हाम्रो प्रधानमन्त्री नै उहाँ चाहिँ वामपन्थीबाट रामपन्थी भइसक्नु भएको छ, त यस्तो परिस्थितिमा अब मुलुक कतापट्टि जाँदैछ भन्ने हामीलाई त डर त्यसमा हो नि। त्यस कारण त्यो डरबाट मुक्त हुनको निम्ति हामी संसद पुनर्स्थापना गर्न चाहन्छौँ। उहाँ चाहिँ ती सबै डरहरूमा खेलेर राजनीतिको पासा आफ्नो पक्षमा पार्नको निम्ति संसदलाई सिद्ध्याउन चाहनुहुन्छ, प्रश्न त यही हो। प्रधानमन्त्रीको तर्क छ आफ्नै पार्टीको नेतृत्व बनेको सरकारलाई ढालेर तपाईँले के गर्न खोज्नु भएको? यो फिका तर्क हो। कसरी फिका तर्क हुन्छ? किनभने राजनीतिमा नैतिकता चाहिन्छ, इमानदारीता चाहिन्छ, हेर्नुहोस् है, निष्ठा चाहिन्छ। यो आफ्नो पार्टीको सरकारलाई ढालेर अनि विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउने अधिकार सरकार बन्यो, मलाई बताउनुहोस् न। जब सरकार बन्यो लगातार गएको 77 पौष 5 गतेसम्म कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई काहीँ कतैबाट कुनै रोकावट थिएन, कुनै रोकावट थिएन, बजेट पास भएकै। तपाईँहरूले नै भनेको होइन प्रधानमन्त्री हट्नुपर्छ भनेर, केपी शर्माले हटाउनुपर्छ भनेर, जगन्नाथजी तपाईँले मसँग भनेको होइन, हट्नुपर्छ, मैले काम गर्न सक्नु भएन, हट्नुपर्छ भन्नु धारणा राख्नु एउटा कुरा हो, तर हटाउनको निम्ति त्योभन्दा अगाडि कसैले प्रयत्न त गरेका थिएन नि, धारणा त हामीले राख्यौँ होला आफ्नो ठाउँबाट। तपाईँले भनेको पार्टीभित्र स्थायी समिति बस भएको होइन, क्रियाकलापको तपाईँले बारम्बार भनेको होइन, तपाईँ सुन्नुहोस्, क्रियाकलापको विरोध गर्ने नाममा तपाईँ हर्ता हुन्छ, तपाईँले छोड्दार हुन्छ, तपाईँ बाटो खुला गर्नुहोस् भनेर कसैले भन्यो, यो उसको आफ्नो स्वतन्त्रताको कुरा हो, कमिटीको बैठकमा यस्ता धेरै कुरा उठ्छन्। तर केपी ओलीले हटाउनको निम्ति कुनै कदम त कसैले चालेको थिएन नि। अब जब केपी ओलीले प्रधानमन्त्रीको रूपमा उहाँले संसद विघटन गर्नुभयो पुष 5 गते, हो त्यस पछाडि नयाँ श्रृङ्खला सुरु भयो, सहयोग र असहयोगको श्रृङ्खला त्यहाँ भयो। अब वाद विवादभित्र भने त पार्टीभित्र हुन्छ, तनाव हुन्छ, तनाव भएपछि तनाव समाधान गर्न हामीले अनेकौँ संवाद गऱ्यौँ, सम्झौता गऱ्यौँ, भदौ 26 गतेको नयाँ चाहिँ सम्झौता गरेर अगाडि बढ्यौँ, यो त भइरहने कुरा हो, यो नियमित हुन्छ, यति शान्त चुपचाप लागेर मान्छे मुर्दा शान्तिमा बस्दैन राजनीतिमा कोही। तर प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षधरहरूको भनाइ के छ भन्दा, जगन्नाथ खतिवडा र विजय पौडेलहरू जनमत पनि छैन, दुई चारजना जनताले पनि साथ दिएका छैनन्, अहिलेको अवस्थामा यो पार्टी फुटाउन लागि परिरहेका छन्, तपाईँहरूमाथि गम्भीर आरोप छ है। अब त्यो आरोप छैन रे, तपाईँहरूसँग न कार्यकर्ता छन् न जनता छैन, मलाई साथीहरूले कसैले जनमत नभएको नेताले तपाईँ कहेन, कसैले आरोप यस्तो लगाइरहेको रहेछ भने पनि एउटा एङ्गलबाट त मान्छेले हेरेछ नि। अब उहाँले जनमत छैन भनेर कसैले भन्नुभएको छ भने मैले जनमत बढाउन कोसिस गर्ने मैले शिक्षा पनि त प्राप्त गरौँला नि, होइन? अब जनमतको टेस्ट कसले कसरी गर्यो त्यो त उही जान्दछ नि त। त्यस कारण जनमत समयमा टेस्ट हुने हो, जनमत कहिले टेस्ट हुन्छ? कार्यकर्ताको मतमा त हामीले टेस्ट गरेकै छौँ, पार्टीको केन्द्रीय कमिटीको राष्ट्रिय महाधिवेशनमा एकदम राम्रो भोट ल्याएर जित्ने मान्छे हौँ, कार्यकर्ताको मत त हामीले पाएकै छौँ। अब चुनावको मत पाउनको निम्ति त चुनावै लड्नु पर्थ्यो,
होइन त्यही कारण जनमतको टेस्ट गर्ने भने आज पनि देशव्यापी रूपमा कार्यकर्ताहरू हामीलाई हजारौँ कार्यकर्ताहरू हामीलाई सोधिरहेछन् त तपाईँहरू अब के गर्ने हो कुन बाटो जाने हो कमरेड खुट्टा नकमाउनुहोस् तिनले पनि भनिरहेछन् त्यस कारण यो टेस्ट भन्ने कुरा यो मतलब मान्छेलाई जसरी तपाईँहरूको निकटता छ नि अहिलेको अवस्थामा कोही पनि जनमत भएको नेता छैन अरे भीम राव तपाईँ विजय पौडेल माधव नेपाल सभामा लाग्नु भएको छ नि त यसो गर्नु न जनमत भएको अरू नै होला जनमत भएकोले राम्रो काम गरे भइहाल्छ हामी जनमत नभएका मान्छे पछाडि नै बस्नुहोला होइन अहिले तपाईँले पार्टी फुटाउनको लागि सहयोग गर्नु भएको छ छैन तपाईँहरूको भूमिका भनेको एमालेलाई जसरी पनि छेद पिछेद पार्ने तस नस पार्ने पाँचवटा सातवटा विषयहरू यसमा जोड्नुपर्छ हेर्नुहोस् पहिलो कुरा हो हामीले पार्टीलाई विधि पद्धति प्रणालीबाट हिँडाउनुपर्छ भन्यौँ यसका विधान मानेर हिँड्नुहोस् भन्यौँ दोस्रो कुरा अब हामीले पार्टी देशको अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो आफ्ना आन्तरिक सम्बन्ध हाम्रो सार्वभौम सत्ताको कुरा गऱ्यौँ हामीले यसको आदर्श अनुशासनको कुरा गऱ्यौँ समाजवाद निर्माण गर्नका निम्ति संविधान अन्तर्गत हामीले जे गर्नुपर्थ्यो त्यसलाई बजेट बनायौँ कि बनाएनौँ भनेर कुरा गऱ्यौँ पार्टी र सरकारको सम्बन्धको कुरा गऱ्यौँ यति धेरै कुरा हामीले गऱ्यौँ कि सबै सैद्धान्तिक र नीतिगत कुरा मात्रै गऱ्यौँ यो सैद्धान्तिक र नीतिगत कुरालाई जब एउटा पक्षले मित्तै जान थाल्यो त्यो कुरा बिस्तारै विरोधबाट विद्रोहमा परिणत भयो होइन भएको त यही हो त्यो विद्रोहको एउटा कित्तामा हामी उभिएको हुनाले अरू कसैले हामीलाई आरोप लगायो भने कुनै अन्यथा मान्नुपर्ने कुरा छैन तर यो नेकपा एमालेभित्र तर कमजोर पार्ने प्रधानमन्त्री पदबाट हटाउने होइन विरोध गरे हाम्रो विरोध राजनीतिक छ वैचारिक छ तार्किक छ हामी यति होला हामी अलिकता मुकाबला गरेर केही कुरा बोल्यौँ होला बोल्दा बोल्दै तलमाथि केही पऱ्यो पनि होला मान्छेले सधैँभरि एउटै प्रकारको शब्द उच्चारण गर्दैन त्यस कारण तर जसले जेसुकै भने पनि यदि शान्त भयो मेलमिलाप भयो भनेदेखि तिनै कमरेडहरूले हामीलाई पनि लालसलाम गर्नुहुन्छ हामी पनि उनलाई लालसलाम होइन आजको निर्णयपछि योगेश भट्टाई उत्साहित हुनुभएको छ घनश्याम भूषाल उत्साहित हुनुभएको छ सुरेन्द्र पाण्डेले भन्नुभएको छ हामी बैठकमा सहभागी हुन सक्छौँ अब तपाईँहरू के गर्नुहुन्छ ठ्याक्कै होइन उहाँहरूले के भन्नुभयो उहाँहरूको मुखबाट तपाईँहरूको समूह पनि त विभाजित छ नि त होइन उहाँहरूको मुखबाट नसुनिकन म यो कुरा भन्न सक्दिनँ तर फागुन 28 अनुमोदन गर्ने चिजको बैठकमा उहाँहरू जानुहुन्छ भन्ने कुरो मेरो उहाँहरू जानुभयो भने तपाईँहरूको होइन समूहमा छ नि त्यो परिकल्पना विभाजित भयो भने हामी आज भोलि पर्सि बैठकसँग जोडिएको स्थायी कमिटीको बैठक बस्नुहोला नेताहरूसँग परामर्श गरौँला केन्द्रीय कमिटीको बैठक बस्नुहोला देशभरि कार्यकर्ताको राय बुझौँला अनि निर्णय लिउँला त्यसकारण चाहिँ उहाँहरूले यस्तो कुरा भन्नुभयो होला भनेर तपाईँसँग भन्नुभयो होला तर मुलुकलाई सार्वजनिक रूपमा नभनेको हुनाले मैले पत्याउन पनि सकिनँ क्या तपाईँलाई विश्वास छैन उहाँहरू यतिखेर छैन सुभाष नेपालसँग विष्णु पौडेलसँग बसेर छलफल गरिरहेको छ पर्सिको बैठकमा सहभागी हुनको लागि जो वार्तामा जानुभयो अथवा संवाद जसले व्यक्तिगत रूपमा गरिरहनु भएको छ आन्तरिक रूपमा सम्पर्क गरिरहनु भूषालले भन्नुभएको छ यो निर्णय सबैले मान्नुपर्छ होइन कोट अनकोट जो जानुभएको छ उहाँहरूले शिर झुकाउनको निम्ति त्यहाँ प्रवेश गर्नको निम्ति बाटो खोजेर जानुभयो होइन निर्धक्कसँग आफ्ना अडानहरू राखेर कार्यक्रमहरू दृष्टिकोणहरू राखेर जानुभएको छ त्यस कारण मलाई यस्तो कुरामा विश्वास छैन केपी शर्मा ओलीले के गर्दाखेरि तपाईँहरू बैठकमा सहभागी हुनुहुन्छ हेर्नुहोस् ठ्याक्कै अब उहाँका कामी कमजोरी के छन् यसका राजनीतिक रूपमा उहाँले संसद विघटन गर्नुभयो त्यसमा चाहिँ उहाँको प्रतिक्रिया कस्तो आउनुपर्छ माधव नेपाल र केपी शर्मा ओलीको बिचमा एउटा सहमतिको मिलनबिन्दु के हुनसक्छ अब म यसलाई विभिन्न कोणबाट एकैचोटि छोटो समयमा भन्दा सबै कुरा पूर्ण नहोला समग्रतामा यी 10 5 20 विषय जे छन् नि हामीभित्र त 75 जेड 2 पछाडि त धेरैवटा समस्या आए यी सबै समस्याहरू अथवा त्यसका मूलभूत समस्याहरू प्रवृत्तिका हिसाबले पनि मूलभूत समस्या हुन्छन् नि यी मूलभूत समस्याहरूको समग्र विषयमा एउटा धारणा बनाएर त्यसलाई भनौँ प्याकेज भनौँ एउटा त्यो धारणा बनाएर अगाडि बढ्ने माधव नेपाल र केपी ओलीले छलफल गरेर त्यसलाई टुङ्ग्याउने दिशामा लाग्यो भने यसले सकारात्मक वे प्राप्त गर्छ तर अहिले पर बसेर म आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गरेँ कुन केन्द्रीय कमिटी एक नेकपा एमालेको केन्द्रीय कमिटीलाई रूपान्तरण किन गर्नु पर्थ्यो त्यस कारण अब यस्तो प्रकारको कुराले चाहिँ यो सम्झौता हुने लक्षण चाहिँ देख्छ सम्झौता हुँदैन सहकार्य हुँदैन होइन सम्झौता र सहकार्य भने आजको आवश्यकता भनेको पार्टी एकता हो नि होइन हो नि कार्यकर्ताको भावना त्यही हो नि एकदम हो एमाले मिल्नुपर्छ भन्ने छ सबैको त्यही हो यदि पार्टी मिलेन भने पार्टीभित्र एकता भएन भने यसको दोषी को हो पार्टीभित्र एकता नहुँदा त यसको दोषी त
सबभन्दा पहिले त दोष जसले सुरुवात गरे उही हुन्छ त्यसैले तलमाथि हामी अरु कोकलाई लिनु पर्छ त्यसमा तपाईहरुको पनि त भूमिका होला नि त माधव नेपाललाई पनि कार्यकर्ता इतिहासले हाम्रो बारेमा पनि समीक्षा गर्ला भविष्यमा गर्ला समीक्षा गर्दाखेरि यसले यति बिगार्यो पनि भन्ला आजको परिस्थितिमा मैले उठाएको आवाजहरु बेठिक छ भन्यो भने अर्काले कुनै समयमा भन्ला तर म के लाग्छ भने मैले आज जे कुरा उठाइरा छु त्यो गलत छैन र म गलत बाटोमा छैन प्रधानमन्त्रीको चाहना संसद पुनर्स्थापना नहोस् भनेर तपाईहरुसँग एकताको कुरा गर्नु भएको हो त्यो पासा फाल्नु भएको हो त ठ्याके भन्छ है उहाँले के गर्नु हो त्यो मलाई थाहा छैन हैन तर संसद विघटन गर्ने उहाँको कुरा सफल हुँदैन प्रधानमन्त्रीको संसद विघटन गर्ने कदम सफल हुँदैन म त सबै घटनाक्रम लजिकहरु जति दे सुनिरहेको छु त्यसबाट म सफल हुन्छ भन्ने देखिरहेको छैन थ्याङ्क यू सो मच जगन्नाथ जी महत्त्वपूर्ण समय दिनुभयो तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच